Namaste and welcome to my channel. As यहाँले एकदमै रिक्वेस्ट गर्नुभएको सब्जेक्टमा म यो एपिसोड बनाउन गइरहेको छु. Pregnancy, yoga, spirituality goes hand in hand. अहिलेको महिलाहरू एकदमै सजग पनि भइसक्नु भएको छ प्रेग्नेन्सीको बेलामा एक्सरसाइज गर्ने, योगा गर्ने, मेडिटेसन गर्ने कुरामा. र कतिजना महिलाहरूलाई अझै पनि कन्फ्युजन छ. मेरो यस्तो खालका केस छन्, मेरो त्यस्तो कम्प्लिकेसन छ, मैले योगा गर्नु हुन्छ हुँदैन हैन, म योगामा एकदमै नयाँ छु, मैले कहिले गरेको छैन, म प्रेग्नेन्सीमा सुरु गर्न सक्छु त भन्ने खालका प्रश्नहरू छन्. धेरै प्रश्नहरू मेरो पनि थिए, तर एकजना योगा टिचर हुनुहुन्छ जो मेरो साथी पनि हुनुहुन्छ, उहाँ एकदमै राम्रो योगा टिचर हुनुहुन्छ र म उहाँलाई चाहिँ आजको एपिसोडमा स्वागत गर्न चाहन्छु. Hi Yatra, namaste, welcome. Hello Richa, first of all I must say congratulations to you, you are absolutely glowing. And thank you so much for inviting me on this talk show. You've been bringing up so many meaningful topics in your videos, and I really appreciate that you have highlighted this prenatal yoga talk. प्रेग्नेन्सीमा योगा गर्नुपर्छ भन्ने कुरालाई चाहिँ नेपालमा एकदमै कुरा गर्नुपर्ने बेला भइसकेको छ हैन. सो थ्याङ्क्स अगेन फर इन्भाइटिङ मी एन्ड नमस्ते टु एभ्रिबडी एल्स. माई नेम इज यात्रा शर्मा. I am academically trained as an architect and urban planner, but currently म चाहिँ full time yoga teacher को रूपमा काम गरिराखेको छु. I am certified as a hatha yoga teacher and also as a prenatal yoga teacher. यात्रा, मेरो फर्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि सबैले भन्छन् हुन्छ नि प्रेग्नेन्सीको बेलामा योगा गर्नुपर्छ, हुन्छ नि एकदम काम हुनुपर्छ, स्ट्रेस फ्री हुनुपर्छ भनेर. योगाले चाहिँ कसरी एड गर्छ या बेनिफिट दिन्छ तपाईलाई? किन योगा गर्नुपर्छ त प्रेग्नेन्सीमा? सो प्रेग्नेन्सी भनेको चाहिँ यस्तो टाइम हो नि एउटा वुमनको लाइफमा वेन सी इज गोइङ थ्रु अ लट अफ चेन्जेस के बडीमा चेन्जेस भइराखेको हुन्छ. अपसर्ज अफ अल दिस डिफ्रेन्ट काइन्ड अफ हर्मोन्स आर ह्यापनिङ. ह्याभोक नै भइरहेको हुन्छ त्यहाँ हर्मोनल है. एन्ड देन सी इज अल्सो गोइङ थ्रु इमोसनल चेन्जेस, मेन्टल चेन्जेस, फाइनेन्सियल प्रेसर परिराखेको हुन्छ. सी निड्स टु बी एबल टु अड्याप्ट हरसेल्फ टु दिस सिचुएसन्स. एन्ड देन देयर आर अल्सो लट्स अफ फियर्स गोइङ इन हर माइन्ड होइन. लाइक मेबी मिसक्यारेजको फियर हुनसक्छ, एबनर्मालिटीको फियर हुनसक्छ, स्टिल बर्थको फियर हुनसक्छ. सी मे अल्सो बी स्केयर्ड अबाउट हाउ सी विल लुक लाइक आफ्टर सी गिभ्स बर्थ, वेदर सी इज गोइङ टु गेट ब्याक इन्टु हर सेप अर नट, whether she is going to get back into her old lifestyle, whether she is going to be able to get back to her career or not हैन. यो सबै फियर भइराखेको हुन्छ. सो यसको लागि पनि हाम्रो योगमा पर्ने ध्यान हैन असाध्यै युजफुल हुन्छ. नट मेन्सन गरेर साध्य छैन फाइदा है. अनि त्यसै गरी चाहिँ बडीलाई टोन राख्नुपर्ने हुन्छ. इन्टरनल मसल्सहरू सबै प्रेस्ड भइरहेको हुन्छ एज द बडी चेन्जेस है. मसल्सहरूको वाल्सहरूलाई हामीले स्ट्रङ एन्ड टोन बनाइराख्नुपर्छ. फिटनेसको लागि चाहिन्छ होइन. हेल्दी बेबी, ह्याप्पी बेबी होइन, त्यसको लागि चाहिन्छ. सो मदर स्ट्रेस भयो भने चाहिँ बेबीमा पनि त्यो सर्न जान्छ. सो योगामा जुन हामी एकदम फोकस्ड भएर स्लो एन्ड सेफ आसन प्र्याक्टिस गर्छौँ, त्यसले मेडिटेसनले, मन्त्रहरूले, च्यान्टिङले, बेबी बन्डिङले, प्राणायामले एकदमै नै धेरै हेल्प गर्छ. प्रेग्नेन्सीमा योगा किन गर्ने भनेर कस्तो मजाले एक्सप्लेन गर्नुभयो यात्राले. मेरो अर्को क्वेसन चाहिँ के छ भने यात्रा, प्रिनेटल भन्छ नि होइन, गर्भ संस्कार या गर्भवती हुँदाखेरि योगा कहिले सुरु गर्ने, कुन ट्राइमेस्टरमा सुरु गर्ने र कुन ट्राइमेस्टरमा एन्ड गर्ने त यो प्रिनेटल योगालाई चाहिँ? ओके, सो दिस इज भेरी इन्ट्रेस्टिङ होइन, बिकज यो कुरा चाहिँ धेरैजनालाई थाहा हुँदैन कि वेन टु स्टार्ट डुइङ योगा इफ यु गेट प्रेग्नेन्ट भनेर होइन. खास भन्ने हो भने चाहिँ होइन, कन्सिभ गर्छु भनेर जब कपालले प्लान गर्छ नि होइन, त्यति बेलादेखि नै योगा सुरु गर्नुपर्छ. द्याट इज एटलिस्ट 3 months बिफोर यु कन्सिभ होइन. So that you get the best of both the genes, okay? You know what I mean? So also, you know, lifestyle changes अगाडि नै गर्नुपर्छ. Like you start quitting alcohol even when you start conceiving. त्यस्तै गरी योगा पनि अगाडि नै गर्नुपर्छ. But if you miss out on yoga before you conceive, हैन, and if you realize that you're pregnant, usually 3 weeks, 4 weeks around मा हामीलाई थाहा हुन्छ कि we're pregnant, है. So at that moment, you should get into yoga right away, हैन. किनभने you want to create
that happy, healthy bond with your baby right away from the beginning, right? And in case of when to stop, you should never stop doing yoga, right? कस्तो केसेसहरू मैले सुनेको छु भन्दाखेरि डक्टरले चाहिँ तपाईँ योगा गरिरहनु भएको रहेछ, अब तपाईँको केही कम्प्लिकेसन्सहरू आयो, अब योगा स्टप गर्नु है भनेर भनेको हुँदो रहेछ. मेबी द डक्टर डज नट अन्डरस्ट्यान्ड द्याट योगा इज नट जस्ट आसनास, होइन? आसन पो स्टप गर्ने हो त, होइन? तपाईँको ध्यान, प्राणायाम, मन्त्र, बेबी बन्डिङहरू, अरू धेरै कुराहरू हुन्छ, रिल्याक्सेसन टेक्निक्सहरू हुन्छ, हाम्रो कन्सियस बन्डिङ टेक्निक्सहरू हुन्छ, त्यो त स्टप गर्नु हुँदैन, त्यो त गर्न जति पनि सकिन्छ. त्यस कारणले गर्दाखेरि स्टप भन्ने कुरा त हुँदैन. योगा भनेको त एकचोटि सुरु गरिसकेपछि शैलीलाई पनि गर्ने हो, जुनसुकै उमेरमा पनि गर्ने हो, जस्तो सुकै अवस्थामा पनि योगा चाहिँ गरिराख्न नै मिल्छ. सो स्टार्ट राइट अवे. एकदमै इम्पोर्टेन्ट छ यो योगा सुरु गर्नलाई, एन्ड कन्टिन्यू इट फर एभर. मेरो अर्को क्वेसन चाहिँ के छ भने, जस्तै कोही हुनुहुन्छ, कोही महिला हुनुहुन्छ जस्तै कहिले पनि योगा गर्नुभएको छैन, होइन? उहाँहरूलाई योगाको कुनै टेक्निक पनि थाहा छैन, केही पनि थाहा छैन भने प्रेग्नेन्सीमा आएर एकैचोटि योगा सुरु गर्न मिल्छ कि मिल्दैन नन योगिकहरूले चाहिँ? Yeah, non-yogis should definitely start doing yoga. जस्तो मैले अघि भने, even if you have not done yoga ever, तपाईले प्रेग्नेन्सीमा योगा सुरु गर्न सक्नुहुन्छ. But make sure that you do with a professional yoga teacher who knows how to teach a pregnant woman to do yoga. Right? Because normal yoga is slightly different from this prenatal yoga. तपाईले जुन अहिले एक्सप्लेन गरिरहनु भएको छ नि यात्रा, गर्भ योगा या गर्भ संस्कार भनेर, यो गर्भ संस्कार या गर्भवती हुँदाखेरि गर्ने योगा र रेगुलर योगीहरूले गर्ने वा भनौँ न रेगुलरली अरू मान्छेहरूले गर्ने योगामा चाहिँ के चाहिँ फरक छ त? नर्मल योगा र प्रिनेटल योगा धेरै सिमिलर नै छ. खास भन्यो भने आसन गर्ने नै हो, ध्यान गर्ने नै हो, प्राणायाम गर्ने नै हो, योग निद्राको माध्यमबाट प्रत्याहार गर्ने नै हो. तर कस्तो हुन्छ भन्दाखेरि जस्तो हामी क्लासमा एज अ योगा टिचर कोही नयाँ स्टुडेन्ट आउनुभयो भने हामी पहिलोचोटि सोध्छौँ तपाईँलाई केही कम्प्लिकेसन छ, हेल्थ कम्प्लिकेसन? उहाँहरूले भन्न सक्नुहुन्छ मेरो हाई ब्लड प्रेसर छ, मेरो ब्याक पेन छ, मेरो कुनै स्पोन्डिलाइटिस छ भन्न सक्नुहुन्छ. त्यो अनुसार हामी उहाँहरूलाई योगा सिकाउँछौँ. तर प्रेग्नेन्ट वुमनको त यति धेरै चेन्ज भइराखेको हुन्छ नि, ट्राइमेस्टर वाइज नै योगा सिकाउने तरिका फरक हुनुपर्छ. एभ्री डे नै चेन्ज हुनसक्छ. अघिल्लो रात सुत्नै नसकेको हुनसक्छ, ब्रेथलेसनेस भइराखेको हुनसक्छ, अल अफ सडन कुनै खानेकुराको स्मेलले नजिया स्टार्ट भएको हुनसक्छ, स्वेलिङ स्टार्ट भएको हुनसक्छ. सो योगा टिचरले चाहिँ एभ्री डे सोधेर, हरेक दिन सोधेर बुझेर, अनि त्यस पछाडि उसको साइकोलोजिकल कन्डिसन बुझेर अनि त्यस पछाडि योगा सिकाउनु हुनुपर्छ, होइन? त्यसको लागि चाहिँ एकदमै ट्रेन्ड प्रोफेसनल चाहिन्छ जसले चाहिँ प्रिनेटलको योगा बुझेको हुन्छ र बडीमा रेगुलरली हुने चेन्जेसहरूलाई चाहिँ मजाले बुझेको हुनुपर्छ, होइन? अनि त्यसपछि हामीहरूले चाहिँ सेफ्टी अफ आसनासलाई चाहिँ, आसनको सेफ्टीलाई चाहिँ एकदमै ध्यान दिएर गर्नुपर्ने हुन्छ र एकदमै धेरै प्रप्सहरू पनि हामी युज गर्छौँ. जस्तो योगा ब्लक्सहरू, बर्थिङ बल्सहरू, कुसन्सहरू चाहिँ म्याक्सिमम युज गराएर गर्छौँ. ठिकै छ नि त, अलिकति पुस गर्नुहोस् न त आफ्नो बडीलाई, अलिकति बडी स्ट्रेच गर्नुहोस् न आज भनेर कसैलाई पनि भन्न मिल्दैन. एकदमै जेन्टल किसिमको योगा गर्नुपर्ने हुन्छ आसनको हिसाबले, होइन? र प्राणायामको हिसाबले पनि हिटिङ कुराहरू चाहिँ हामीहरूले एकदमै अभोइड गर्नुपर्ने हुन्छ, है? त्यसै गरी पनि हाम्रो डिफ्रेन्ट खालको बन्डिङ हुने खालको बेबीसँगको ध्यान गराउनु पर्ने हुन्छ. सो त्यही भएर यो अलिकति डिफ्रेन्ट चाहिँ डेफिनेटली नै छ. अर्को खासमा एकदमै कमन क्वेसन हो, त्यही पनि सम्पूर्ण गर्भवती महिलाहरूले जान्नै पर्ने चाहिँ तपाईँले एक्सप्लेन गरिदिनुहोस्, योगा र स्पिरिचुअलिटीको के सम्बन्ध छ त? सो यो स्पिरिचुअलिटी भन्ने कुरा चाहिँ होइन एकदमै गहन कुरा छ कि, है? स्पिरिचुअलिटी भनेको के हो त? आध्यात्म भनेको के हो त? इट्स अबाउट सिकिङ वान सेल्फ. म को हो, मेरो लाइफ के हो, म के को लागि जन्मेँ त भनेर हामीले सोध्ने खोज्ने त्यो जर्नीमा लाग्ने प्रोसेस भनेको आध्यात्म हो, है? अनि इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि नि, when a woman gets pregnant, she actually gets to see a life happening within herself, के, हैन? And it's so interesting because that whole process is extremely spiritual, है? कसरी एउटा लाइफ बन्छ, कसरी क्रिएट हुन्छ, हैन? And how that life comes out of you and how that life starts unfolding in front of your eyes, you know, and especially that labor pain, right? It's supposed to be that optimum level of sacrifice in your life when you're willing to sacrifice your entire body, your life to give birth to that child, you
होइन इभन थ्रु आउट द प्रेग्नेन्सी यु आर कन्सटेन्टली sacrificing your career, you are sacrificing so many of your choices, your lifestyle choices for something that you have not even seen, for somebody that you have not even seen. त्यो selfless love, होइन, without even knowing the person properly, होइन, already you are already into spirituality. And if you do yoga, which is again another spiritual path, you get very aware of that big spiritual journey that you are already going through. And then it really helps you bond with your child. It really helps you answer many of life questions. It's so beautiful kura ho ni yo pregnancy bhaneko kura. And if you do not understand the spirituality behind pregnancy, you will miss out a very beautiful experience in your life. एकदम स्पिरिचुअल प्रेग्नेन्सी त एकदमै इभन इफ यु डोन्ट डु योगा, प्रेग्नेन्सी चाहिँ स्पिरिचुअल जर्नी नै मान्न सकिन्छ। कस्तो सरल भाषामा कस्तो सजिलैसँग यहाँले एक्सप्लेन गरिदिनु भयो हामीलाई स्पिरिचुअलिटी र योगाको विषयमा। अब अर्को क्वेसन चाहिँ के छ भने प्रेग्नेन्ट हुँदाखेरि हामीले अभोइड गर्नुपर्ने आसनहरू चाहिँ के चाहिँ हो त? या सो अघि नै मैले भनिहालेँ होइन, आसनहरू चाहिँ सबै किसिमको गराउनु पनि हुँदैन। पेट थिचिने खालको आसन त गराउनु नै भएन होइन, जस्तो घोप्टिने खालको आसनहरू गराउनु भएन। अनि त्यस पछाडि उसको कुन ट्राइमेस्टर हो हेरेर खुट्टा फटाउने हिप ओपनिङ पोस्चर्सहरू सोचेर दिनुपर्ने हुन्छ। त्यसै गरी ओभर स्ट्रेचिङ गराउनु भएन, ओभर ट्विस्टिङ्सहरू गराउनु भएन, अनि कहिले पनि इन्भर्जन्सहरू गरेको छैन भने त्यो गर्नु भएन है। सो अहिले सोसियल मिडियामा चाहिँ के देखिराखेको छ भन्दाखेरि होइन शीर्षासनहरू चाहिँ प्रेग्नेन्सीमा गरिराखेको देखिराखेको छ। सो पहिलेदेखि गरिराखेको हो, सपोर्ट छ। इफ यु रियली आर कन्फिडेन्ट अबाउट योर सेल्फ डु इट होइन। बट इफ यु आर अ न्यू कमर इन्भर्जन त गर्नु नै भएन। सो हेरेर पनि गर्नुपर्ने हुन्छ है। सो रिस्क लिनु भएन कि प्रेग्नेन्सीमा चाहिँ आसन गरेर चाहिँ झन् सपोर्ट हुनु पऱ्यो, बडी टोन हुनु पऱ्यो होइन, अनि हामीलाई हेल्दी फिट फिल हुनु पऱ्यो, फ्रेस फिल हुनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ झनै बडीमा स्ट्रेस हुने, मसल पेन हुने, यताउति त्यस्तो चाहिँ हामीले आसन गर्नु नै भएन। मैले मेरो एउटा एपिसोड गरेको थिएँ कि यात्रा, जहाँ चाहिँ म र मेरो सासू बसेर चाहिँ हामीले बर्निङ विथ द बेबी गरेका थियौँ यही युट्युबको लागि नै, र एकदम राम्रो रेस्पोन्स पनि आएको थियो। तर योगा गरेर चाहिँ कसरी बेबीसँग बन्ड गर्न सकिन्छ या मेडिटेसन गरेर कसरी चाहिँ बेबीसँग बन्ड गर्न सकिन्छ स्पिरिचुअली चाहिँ? या सो योगाले चाहिँ बेबी बन्डिङ गर्नको लागि एकदमै हेल्प गर्छ है। खासमा बेबीसँग बन्ड गर्नु, आफ्नो जन्मिन लागेको बच्चासँग आमाले बन्ड गर्नु भनेको कुरा यस्तो इम्पोर्टेन्ट हो कि यो चाहिँ खासमा आसनभन्दा पनि बढी महत्त्वपूर्ण कुरा हो कि। सो रिचा लास्ट टाइम तिमीले बेबी बन्डिङको बारेमा भिडियो बनाउँदा आई वाज एक्सेप्सनली ह्याप्पी कि कस्तो राम्रो कुरा तिमीले चाहिँ सेयर गरेको है। त्यो चाहिँ खासमा सबै प्रेग्नेन्ट लेडिजहरूले गर्नै पर्ने कुरा हो। सो अपार्ट फ्रम द्याट काइन्ड अफ बेबी बन्डिङ्स विच यु सोड इन ए प्रिभियस भिडियो नि, हामीले योग गर्दाखेरि चाहिँ योग निद्राको माध्यमबाट चाहिँ बेबी बन्डिङ गराउँछौँ कि। यो योग निद्रा भनेको चाहिँ एउटा प्रत्याहारको प्र्याक्टिस हो। प्रत्याहार भनेको न त ध्यान हो न त प्राणायाम हो होइन, यो अलिकति डिफ्रेन्ट खालको प्र्याक्टिस हो। यसले चाहिँ सबकन्सियस माइन्डलाई छुन्छ। सो आमा र बच्चाको सबकन्सियस माइन्डलाई जोड्ने एउटा प्र्याक्टिस हो कि योग निद्राको थ्रुबाट हामी चाहिँ प्रेग्नेन्ट वुमनहरूलाई चाहिँ त्यसरी हामी बेबी बन्डिङ गराउँछौँ होइन। त्यो चाहिँ एकदमै गाइडेड प्र्याक्टिस हुनुपर्छ र यो योगा टिचरसँग नै गर्नुपर्ने कुरा हुन जान्छ त्यो चाहिँ। अब कतिजनाको प्रेग्नेन्सी चाहिँ स्मुथ हुँदैन, कम्प्लिकेटेड हुन्छ होइन, आफ्नो इस्युजहरू हुन्छन्, त्यस्तो बेलामा चाहिँ कस्तो खालको योगा गर्दा हुन्छ होला? सो मेनी प्रेग्नेन्सिज फेस कम्प्लिकेसन्स स्पेसली दिज डेज होइन। अहिलेको जेनेरेसनमा हामी अलिकति एज भइसके 30+ भइसकेपछि हामीहरू बच्चाको लागि हामी मेन्टली तयार हुन्छौँ, फाइनेन्सियली तयार हुन्छौँ होइन। त्यस कारणले गर्दाखेरि पनि त्यो एजको कारणले गर्दाखेरि पनि अलिकति कम्प्लिकेसन्सहरू आइसकेको हुन्छ, किनभने हाम्रो शरीरमा आवश्यक पर्ने जुन हर्मोन्सहरू हुन्छ नि बच्चाको ग्रोथको लागि त्यो चाहिँ हाम्रो चाहिँ डिप्लिट हुन थालेको हुन्छ क्या अनफर्चुनेटली आफ्टर 30 होइन। कम्प्लिकेसन्सहरू आइराखेको हुन्छ। प्लस हाम्रो यो अहिलेको इन्भाइरोमेन्ट, पोल्युसन, स्ट्रेस, द टाइप अफ फुड द्याट वी इट विच इज नट अर्ग्यानिक, यो सबैले गर्दाखेरि चाहिँ एकदमै कम्प्लिकेसन्सहरू भइराखेको हुन्छ होइन। सबैभन्दा कमन कम्प्लिकेसनमा नजिया, स्वेलिङ, अनि त्यसपछि तिम्रो यो जेस्टेसनल डायबिटिज, जेस्टेसनल हाई ब्लड प्रेसर, थाइरोइडिजम, अनि कतिपयलाई त ब्लिडिङ पनि रेगुलरली भइराखेको हुन्छ। एन्ड देयर आर इस्युज अफ लो लाइङ प्लेसेन्टा एन्ड सो मेनी अदर कम्प्लिकेसन्स होइन।
त्यो कारणले गर्दाखेरि चाहिँ एभ्री कम्प्लिकेसनलाई चाहिँ डिफ्रेन्ट तरिकाले एड्रेस गर्नुपर्ने हुन्छ कुनै एउटा कम्प्लिकेसन कुनै एउटा जेनरलाइज गरेर त हामीले योगा दिनै मिल्दैन सो मेरै क्लासमा पनि 6-7 जना हुनुहुन्छ प्रेग्नेन्टको सेकेन्ड ट्राइमेस्टरमा हुनुहुन्छ कोही थर्ड ट्राइमेस्टरमा कोही फर्स्टमा अनि कसैलाई केही कम्प्लिकेसन छ कसैलाई केही कम्प्लिकेसन छ एउटै क्लासमा पनि मैले सबैजनालाई एउटै कुरा सिकाउनै मिल्दैन एकदम मोडिफिकेसन गरेर स्लोली बिस्तारो मान्छे पछि डिफ्रेन्ट उसको दिनको मुड अनुसार नै डिफ्रेन्ट योगा सिकाउनु पर्ने हुन्छ र धेरै केसेसहरुमा चाहिँ हामीले आसनहरु चाहिँ अभोइड गर्नु पनि पर्ने हुन सक्छ अर्कै किसिमले हामीले योगालाई अगाडि बढाउनु पनि पर्ने हुन सक्छ हैन सो यो कुरा चाहिँ एकदमै क्रुशियल छ कम्प्लिकेसन भयो भने योगा गर्न नमिल्ने होइन तर कसरी योगा गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ एकदम मजाले सोचेर गर्नुपर्ने हुन्छ अब कतिजनाको प्रेग्नेन्सी चाहिँ कम्प्लिकेटेड हुन्छ जस्तै बेबीको पोजिसन ब्रिच पोजिसन भन्छौँ हामी त्यस पछाडि कसैको लो लाइङ प्लासेन्टा हुन्छ हैन त्यस्तो बेलामा चाहिँ कस्तो खालको योगा गर्ने वा कम्प्लिटली अभोइड गर्ने सो ब्रिच बेबी कन्डिसन भनेको चाहिँ जब थर्ड ट्राइमेस्टरमा जब हामी बर्थिङको लागि रेडी भइराखेको हुन्छौँ बच्चाको टाउको चाहिँ अझै पनि तलतिर फर्केको हुँदैन त्यो कन्डिसनलाई भनिन्छ त्यस्तो केसेसहरुमा चाहिँ त्यो पेल्भिक बोनलाई छ नि त्यसलाई सर्टेन तरिकाले टिल्ट गर्ने आसनहरु हुन्छ के त्यसलाई रेगुलरली सिक्वेन्सिङ मिलाएर गर्यो भने चाहिँ बच्चा सरक्क फर्केको पनि धेरै एक्सपिरियन्सेसहरु छ हैन अनहत आसन भन्ने एउटा पोस्चर हुन्छ त्यसमा बस्दा बस्दै एकचोटी मेरो साथीको चाहिँ ठक्कै बच्चाको टाउको शिफ्ट भएको उसलाई फिल भयो रे के सो त्यो चाहिँ हामीले एकदम इजिली गर्न सक्छौं हैन यो लो लाइङ प्लासेन्टा भनेको चाहिँ यो साल चाहिँ तलपट्टि हाम्रो पाठेघरको मुखतिर हुनु हैन प्लासेन्टा प्रिभिया लो लाइङ प्लासेन्टा हैन डिफ्रेन्ट कन्डिसन्सहरु हुन्छ युजुअली 5 मन्थ्स अराउन्ड सम्ममा त्यो तलको लो लाइङ प्लासेन्टा माथि सरेन भने चाहिँ अलिकति कम्प्लिकेसन्सहरु हुन सक्छ यस्तो केसेसहरुमा चाहिँ डाक्टरले पनि रेस्ट गर्नु नै भन्नुहुन्छ र हामी योगा टिचर्सहरुले पनि रेस्ट गरेकै बेटर हो भन्छौं आसनहरु एकदमै कम गर्ने जोइन्ट मुभमेन्ट आसनको नाममा जोइन्ट मुभमेन्ट फोकस गर्ने र एकदम बेसिक जेन्टल वकिङहरु गर्ने हेभी लोड्सहरु लिफ्ट गर्नु हुँदैन हैन र अरु किसिमको हामीले योग प्र्याक्टिसहरु चाहिँ गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ हैन त्यो सबै कम्प्लिकेसन्सहरुमा हामीले आसन गर्नु नै पर्छ भन्ने छैन है हामीहरुले कतिपय ठाउँमा त आसनहरु अभोइड गर्नुपर्ने पनि हुन सक्छ केसपछि फरक हुन जान्छ त्यो चाहिँ अब पोस्ट प्रेग्नेन्सी ब्रेस्ट फिडिङ मदरहरुले चाहिँ योगा गर्न मिल्छ कि मिल्दैन गर्ने भए कहिलेदेखि गर्दा मिल्छ र कस्तो खालको योगा गर्ने त सो यो कुरा चाहिँ एकदमै इन्ट्रेस्टिङ छ है सो ब्रेस्ट फिडिङ भन्ने कुरा चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि आमा र बच्चाको बीचमा जति राम्रो बन्ड छ नि त्यति धेरै नै मिल्क प्रोडक्सन हुन जान्छ है किन भन्दाखेरि त्यो बन्डिङले गर्दाखेरि एक किसिमको त्यो लभ हर्मोन्स हुन्छ नि अक्सिटोसिन त्यो प्रोड्युस गर्छ जसले इन्टर्न प्रोल्याक्टिन प्रोड्युस गर्छ जसले इन्टर्न मिल्क प्रोडक्सनलाई चाहिँ बेटर बनाउन जान्छ हैन सो बच्चासँग अलरेडी त्यो प्रेग्नेन्सीको स्टेजमा अलरेडी बन्डिङ राम्रोसँग भइसक्यो भने अनि जन्मिसकेपछि पनि हामी सर्टेन किसिमको मन्त्र च्यान्टिङहरु दिन्छौं सर्टेन किसिमको हामी अफर्मेशन्सहरु बच्चालाई ब्रेस्ट फिडिङ गर्दाखेरि पनि हैन त्यो खालको हामीहरु सिकाउँछौं जसले गर्दाखेरि चाहिँ ब्रेस्ट फिडिङलाई चाहिँ धेरै नै हेल्प गर्छ कस्तो इन्ट्रेस्टिङ छ के हाम्रो बडी हैन जति माया हैन त्यति धेरै चाहिँ बच्चालाई हामीले चाहिँ आहार पनि दिन सक्ने के सो इन्ट्रेस्टिङ यात्रा लिटरली यति धेरै कुरा हामीलाई यस्तो सरल तरिकाले यहाँले बुझाइदिइसक्नुभयो मेरो एउटा लास्ट क्वेसन छ मलाई थाहा छ तपाईँ एकदमै बिजी तपाईँको स्केड्युल छ धेरै क्लाइन्ट्सहरू हुनुहुन्छ अनलाइनमा तपाईँसँग योगा सिक्न चाहने तर मेरो एउटा लास्ट क्वेसन चाहिँ के छ भने जस्तै पोस्ट नेटल होइन प्रेग्नेन्सी पश्चात ब्रेस्ट फिडिङ मदर्स पनि भइहाल्नु भयो त्यो बाहेक पोस्ट नेटलमा चाहिँ कस्तो खालको योगा गर्ने र यो ढाड दुख्ने समस्या चाहिँ साह्रै नै हुँदो रहेछ महिलाहरूमा होइन मेरो त अहिले अलरेडी नै ढाड दुख्छ योभन्दा अगाडि पनि दुख्थ्यो प्रेग्नेन्ट हुँदा अगाडिदेखि नै मलाई ढाड दुख्ने समस्या थियो सो पोस्ट नेटलमा चाहिँ कस्तो खालको यो ढाड दुख्ने समस्याबाट पनि छुटकारा पाउने गरी कस्तो खालको योगा चाहिँ यहाँले रेकमेन्ड गर्नुहुन्छ त बच्चा जन्मिसकेपछि चाहिँ यो ढाड दुख्ने समस्या चाहिँ एकदम कमन नै हो हैन 9 महिनासम्म त्यत्रो भारी बोकेर बसिराखेको हुन्छ र हाम्रो स्पाइन चाहिँ सर्टेन कन्डिसनमा चाहिँ बेन्ड भइराखेको हुन्छ त्यसकारणले गर्दाखेरि चाहिँ ढाड एकदमै दुख्छ र विक पनि भइराखेको हुन्छ बडी हैन त्यो कारणले गर्दाखेरि चाहिँ हामीले जेन्टल ट्विस्टहरु र जेन्टल ब्याक बेन्ड्सहरु गर्न सक्छौं तर एकदम जेन्टल हैन र यो गर्नलाई पनि हामी अलिक केयरफुल हुनुपर्ने हुन्छ है युजुअली चाहिँ बच्चा जन्मेको 3 हप्तापछि नर्मल डेलिभरी हो भने चाहिँ
सर्टन आसनहरू गरेर हामी यसलाई चाहिँ इज गर्न सक्छौँ र सी सेक्सन हो भने चाहिँ 6 विक्स 8 विक्स पछि चाहिँ डक्टरको सल्लाहपछि मात्रै हामीहरू यो आसनहरूमा जाने हो होइन। अर्को भनेको चाहिँ पेटी बाँध्नेले पनि एकदमै सपोर्ट गर्न सक्छ। नर्मल डेलिभरीको त हामी इन्स्टेन्टली नै पेटी बाँध्न सक्छौँ है, तर सी सेक्सनमा चाहिँ अभियसली त्यो घाउको कारणले गर्दाखेरि मिल्दैन। सो यो पनि हेरेर कन्डिसन हेरेर त्यो हाम्रो घाउहरू हिल भएपछि मात्रै गर्न मिल्छ है। अर्को भनेको चाहिँ विपरीत कर्णी भन्ने आसन हुन्छ, त्यसमा चाहिँ उत्तानो परेर अनि खुट्टा चाहिँ माथि ठड्याएर भित्ताको सपोर्टमा होइन त्यसरी पल्टेर चाहिँ बस्दाखेरि पनि ढाडलाई धेरै इज हुन्छ। कुसनहरू राखेर स्पाइनलाई चाहिँ न्युट्रल राखेर हामी चाहिँ बस्नुपर्ने हुन्छ। स्पेसली ब्रेस्ट फिडिङ गर्दाखेरि होइन यसरी स्लाउच भएर ब्रेस्ट फिडिङ गर्यो भने चाहिँ झन् त्यो पेनलाई एग्राभेट हुनसक्छ। सो कुसन्सहरूको सपोर्ट राखेर लिफ्ट गरेर हातहरूलाई चाहिँ होइन मजासँगले चाहिँ सपोर्ट दिएर चाहिँ हामीहरूले चाहिँ ब्रेस्ट फिड गर्नुपर्ने हुन्छ। सो वान हेज टु गो भेरी स्लो है, हिलिङ हुनलाई टाइम लाग्छ होइन, यत्रो चेन्जेस आएको हुन्छ बडीमा होइन। सो वी हेभ टु रियली टेक टाइम एन्ड डु भेरी जेन्टली है। अर्को भनेको पोस्ट नेटलमा एकदमै प्रब्लम हुने भनेको चाहिँ त्यो युटेरसको मसल्सहरू चाहिँ लुज भइराखेको पनि हुनसक्छ है। त्यस्तो केसेसमा चाहिँ किगल्स भन्ने एक्सर्साइज हुन्छ, योगामा चाहिँ त्यसलाई अश्विनी मुद्रा पनि भनिन्छ, त्यो पनि गर्न सकिन्छ है। जस्ट टेक टाइम टु हिल, गिभ यर बडी टाइम, इनफ टाइम टु हिल है। अल्टिमेटली सबै कुरा इट विल कम ब्याक टु प्लेस एन्ड यु विल फिल बेटर अगेन। ओके, आजको एपिसोडमा हामीलाई योगा टिचर यात्रा शर्माले कति कुराहरू छर्लङ्गै पारिदिनु भयो। हामीलाई कति धेरै कन्फ्युजन थियो, हामीले प्रेग्नेन्सीमा योगा सुरु गर्दा हुन्छ हुँदैन, कस्ता खालका कम्प्लिकेसन्समा कस्तो आसनाहरू गर्ने, कस्तो खालका मेडिटेसन गर्ने, कस्तो मन्त्र उच्चारण गर्दा चाहिँ तपाईँको गर्भमा हुर्किरहेको बच्चालाई चाहिँ राम्रो इम्प्याक्ट पर्छ भन्ने कुराहरूलाई उहाँले कस्तो मजाले बुझाइदिनु भयो। थ्याङ्क यू सो मच यात्रा, वान मोर टाइम। थ्याङ्क यू रिचा for bringing up all these important questions. It was pleasure sharing these things with you. I hope it has helped a lot of pregnant women out there, including women who are trying to conceive, you know. And to you, Richa, it's very good to see that you are doing your yoga regularly and you are bonding very well with your child. I'm sure you're going to have a very interesting delivery story to share with all of us. So looking forward to that. Thank you so much for inviting me. Thank you. Bye-bye. Bye-bye everyone. Have a safe pregnancy. I hope यो एपिसोडबाट यहाँहरूले पनि केही न केही बेनिफिट त लिनुभयो नै होला र योगा र प्रेग्नेन्सी सम्बन्धी केही पनि अरू क्वेसन्सहरू छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। म यात्रालाई स्पेसल रिक्वेस्ट गर्नेछु हामीले एड्रेस नगरेको इस्युहरूलाई त्यो कमेन्टमा गएर चाहिँ एन्सर गरिदिनको लागि। Thank you so much guys for watching this episode. I hope you really enjoyed it. Especially pregnant women हरूलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु आजको एपिसोडबाट जति पनि जानकारीहरू लिनुभयो यहाँहरूले पनि एटलिस्ट ट्राइमेस्टर अनुसार आफूले योगा मेडिटेसन र आफूलाई काम राख्नलाई केले मद्दत गर्छ त्यो चाहिँ यहाँले सुरु गर्नुहुन्छ होला। So I'll see you next week. It's time for my yoga session. I love you all. Stay safe, stay calm. Thank you.